नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड तपाईहरुलाई महत्त्वपूर्ण जानकारी दिने क्रममा चाहिँ तपाईहरु चाहिँ दीर्घकालीन लगानीको लागि एकदमै बेस्ट स्टकहरु, एकदमै राम्रो स्टकहरु तपाईको खोजीमा हुनुहुन्थ्यो, तपाईहरु राम्रो स्टकहरु छान्ने तयारीमा हुनुहुन्थ्यो, तपाईहरुको राम्रो स्टकहरुमा लगानी गर्ने सोच बनाउनु भएको छ भने यो नेप्सीमा सूचीकृत हाइड्रो पावर सेक्टर अन्तर्गतका कम्पनीहरु मध्ये चाहिँ वित्तीय अवस्थाहरु एकदमै बलियो भएका हैन, भविष्यमा राम्रो फाइदा गर्न सक्ने एकदमै राम्रो सम्भावना बोकेका कम्पनीहरुको बारेमा तपाईहरुलाई आज भिडियोमा म जानकारी दिनेछु हैन। यो बेलामा चाहिँ नेपालको शेयर बजारले चाहिँ बुल यात्राको तय गर्दै छ हैन। यदि तपाईहरु पनि यो बेलामा चाहिँ इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भने उपयुक्त समय पनि हुन सक्छ। अनि अबको केही महिनामा चाहिँ धेरै कम्पनीहरुले चाहिँ लाभांश घोषणा गर्नेवाला छन् र केही कम्पनीहरुले चाहिँ लाभांश घोषणा गरिसकेका पनि छन्। अब लाभांश भयो प्लस क्यापिटल गेन तथा चाहिँ केही कम्पनीहरुले चाहिँ राइट शेयर जारी गर्ने क्रम चाहिँ जारी पनि छ र धेरैले चाहिँ राइट शेयर निष्कासन गर्नेवाला पनि छन् हैन। यो समयमा चाहिँ लगानीकर्ताले चाहिँ आफ्नो लगानीको चाहिँ 5 गुणा 6 गुणा 10 गुणासम्म पनि राम्रै प्रॉफिट बुक गर्न सक्छन् हैन। एकदमै राम्रो प्रॉफिट बुक गर्ने बेला उपयुक्त समय पनि हो यो बेलामा हैन। आज चर्चा गर्न थालेका कम्पनीहरु मध्ये केही कम्पनीहरुले चाहिँ गएको बुलमा चाहिँ समग्र नेप्सीलाई नै चाहिँ लिड गरेको थियो र सम्भवतः अब आउने बुलमा पनि हाइड्रो पावर सेक्टरले चाहिँ बुलको लिड गर्ने सम्भावना देखिन्छ। अहिले चाहिँ नेपाल सरकारले नै विभिन्न देशहरुसँग चाहिँ विद्युत उत्पादन हैन, बिक्री वितरण तथा चाहिँ दिन प्रतिदिन सम्झौता हुँदै जानु भनेको चाहिँ हाइड्रो पावर सेक्टरका कम्पनीहरुको चाहिँ आम्दानी चाहिँ वृद्धि हुनु हो हैन। भने चाहिँ केही आयोजनाहरु सम्पन्न भइसकेका छन् भने केही आयोजनाहरु विद्युत उत्पादन गर्ने तयारीमा पनि छन् भने चाहिँ केही कम्पनीहरु चाहिँ अन्तिम चरणमा चाहिँ पुगेका छन् है। अब तसर्थ हाइड्रो पावर सेक्टरका कम्पनीहरुले चाहिँ भविष्यमा राम्रो वित्तीय प्रगति गर्ने सम्भावना देखिन्छ। त्यसैले तपाईहरु पनि हाइड्रो पावर सेक्टरमा चाहिँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्छ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गर्नु होला ताकि हामीले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईलाई पहिले प्राप्त होस्। यस्तै किसिमको महत्त्वपूर्ण जानकारीहरु चाहिँ मिस नहोस् भन्नका निमित्त अब ढिलो नगरिकन आजको महत्त्वपूर्ण विषयको पहिलो नम्बरको कम्पनी छ चिलेमा हाइड्रो पावर को चाहिँ 52 हप्ताको हाई हेर्ने भने 678.6 सम्म पनि पुगेको थियो भने झर्ने बेलामा चाहिँ 428.5 सम्म पनि झरेको थियो। यसको क्वार्टर 4 को रिपोर्ट अनुसारको ईपीएस हेर्ने हो भने 8.10 यसको ईपीएस छ। पी हेर्ने भने 70% को पी छ है। अब रिटर्न इक्विटी हेर्ने भने 6.07% चाहिँ यसको रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 135 रुपैयाँ 19 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब यसको शेयर संरचना कुरा गर्ने भने पब्लिक होल्डिङमा चाहिँ 100 मा कन्भर्ट भइसकेको कम्पनी हो। अब यसको डिभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले चाहिँ 70 सालदेखि लगभग राम्रोसँग 70 सालदेखि राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी छ। अनि 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले चाहिँ राम्रो डिभिडेन्ड दिँदै आएको छ। एकदमै कममा भनेको 15% देखि 35% सम्म चाहिँ यो कम्पनीले डिभिडेन्ड दिँदै आएको थियो हैन। यो राम्रो डिभिडेन्ड दिँदै आएको छ 15 देखि 35% सम्म। समानान्तर रूपले चाहिँ यसले राम्रोसँग तपाईलाई चाहिँ डिभिडेन्ड दिँदै आएको छ। गत वर्ष पनि यसले चाहिँ 10% बोनस र 5% क्याश गरेर टोटल चाहिँ 15% चाहिँ डिभिडेन्ड दिएको थियो हैन। अब यो कम्पनीले चाहिँ अन्य विद्युत कम्पनीहरुमा चाहिँ लगानी गरेको हुनाले चाहिँ विद्युत उत्पादन अन्य कम्पनीहरु विद्युत उत्पादन सुरु हुने बित्तिकै यो कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो सुध्रिनेवाला छ र लगभग विगतका दिनहरुमा चाहिँ राम्रो डिभिडेन्ड दिनेवाला छ लगानीकर्तालाई। त्यही भएर तपाईहरुलाई पनि राम्रो कम्पनीको सोचमा हुनुहुन्थ्यो, दीर्घकालीन लगानीको लागि तपाईहरु कम्पनी खोज्दै हुनुहुन्छ भने यो कम्पनी पनि तपाईले चाहिँ बेस्ट हुन सक्छ। अब दोस्रो नम्बरको कम्पनी छ बुटोल पावर कम्पनी लिमिटेड है। अब यो बुटोल पावर कम्पनी लिमिटेडको 52 हप्ताको हाई हेर्ने भने 525.1 रुपैयाँसम्म हाई थियो भने लोमा चाहिँ 228.2 सम्म पनि झरेको थियो। अब यसको क्वार्टर 4 को रिपोर्ट अनुसार हेर्ने हो भने क्वार्टर 4 रिपोर्ट अनुसार ईपीएस भनेको 5.17 चाहिँ यसको ईपीएस छ। अब पी हेर्ने हो भने 27.37 को पी छ। अब रिटर्न इक्विटी हेर्ने हो भने 2.51% यसको रिटर्न इक्विटी छ। अब बुक भ्यालु हेर्ने भने एकदमै राम्रो छ। यसको बुक भ्यालु हेर्नु 206 रुपैयाँ 20 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब यसको शेयर संरचना कुरा गर्ने भने यो पनि 100 मा पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी छ। यसले चाहिँ लगभग 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 5% देखि 28% सम्म विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्रीमा चाहिँ एकदम कम भनेको यो गत वर्ष मात्र यसले चाहिँ कम डिभिडेन्ड दिएको रहेछ हैन। 5% मात्रै क्याश दिएको थियो। अब यसले चाहिँ हाई डिभिडेन्ड भनेको यसको 28% सम्म दिएको थियो जो राम्रै डिभिडेन्ड दिएको छ है। यसले चाहिँ पहिला चाहिँ यसले चाहिँ क्याशमा जोड दिएको थियो भने अहिले चाहिँ जो बोनसमा जोड दिएको छ। क्याश र बोनस लगभग ठिकै रूपमा चाहिँ यसले दिइरहेको छ अहिले चाहिँ है।
अब यो कम्पनीले पनि विभिन्न विद्युत कम्पनीहरुमा लगानी छ। यो कम्पनीहरु पनि यसले पनि विभिन्न कम्पनीहरु चाहिँ विद्युत बनाउँदाखेरि यसको खर्च लागेको छ। अब यो कम्पनी अन्य कम्पनीहरुले विद्युत उत्पादन सुरु गर्ने बित्तिकै यो कम्पनीको पनि एकदमै प्रॉफिट बढ्नेवाला छ र विगतका दिनहरुमा चाहिँ राम्रो डिभिडेन्ड दिन सक्छ। तपाईहरु पनि लङ टर्मको लागि हैन राम्रो कम्पनी मा लगानी गर्ने सोच बनाउनु भएको थियो भने तपाईहरुलाई पनि यो कम्पनी वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। तपाईहरुलाई यो कम्पनी बेटर हुन सक्छ। आजको भिडियोको तेस्रो नम्बरको कम्पनी छ सानिमा माया हाइड्रो पावर कम्पनी लिमिटेड। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 678 रुपैयाँसम्म हाई थियो भने लोमा चाहिँ 227 सम्म पनि झरेको थियो। यसको क्वार्टर 4 को रिपोर्ट अनुसारको ईपीएस हेर्ने हो भने 10.72 यसको ईपीएस छ। पी हेर्ने हो भने 48.90 चाहिँ यसको पी छ है। अब रिटर्न इक्विटी हेर्ने हो भने 6.50% यसको रिटर्न इक्विटी छ। बुक भ्यालु 174 रुपैयाँ 15 पैसा चाहिँ यसको बुक भ्यालु छ। यसको शेयर संरचना हेर्ने हो भने यो पनि 100 मा कन्भर्ट भइसकेको कम्पनी हो। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने विगत 6 वर्षदेखि चाहिँ यसले राम्रोसँग डिभिडेन्ड दिँदै आएको कम्पनी छ। यसले चाहिँ प्राय गरेर यसले चाहिँ बोनसमा जोड दिएको छ। प्रत्येक वर्ष चाहिँ यसले चाहिँ लगानीकर्तालाई हात खाली राखेको छैन। 6 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले धेरैमा डिभिडेन्ड भनेको 10.53% र कममा चाहिँ 5 देखि 10.15% सम्म यसले चाहिँ हाई भनेको 15% र कममा चाहिँ 5.26% सम्म डिभिडेन्ड दिँदै आएको छ। अब गत वर्ष पनि यसले चाहिँ 10% बोनस र कर प्रयोजनको लागि भनेर 0.53% क्यास गरेर टोटल चाहिँ 10.53% चाहिँ यसले डिभिडेन्ड दिएको थियो। अब यो वर्ष पनि यसले चाहिँ राम्रै डिभिडेन्ड दिन सक्छ। अब हामीले चाहिँ यही आसपासमा एक्सपेक्ट गर्न चाहिँ सक्छौं। अब तपाई पनि लङ टर्मको लागि राम्रो कम्पनी लगानी गर्ने सोच बनाउनु भएको थियो भने तपाईहरुलाई पनि यो कम्पनी चाहिँ वाच लिस्टमा राख्न चाहिँ सक्नुहुन्छ। अब चौथो नम्बरको कम्पनी छ रुरु जलविद्युत परियोजना लिमिटेड। अब यसको हाई 52 हप्ताको हाई हेर्ने हो भने 909 सम्म पनि पुगेको थियो भने अहिले चाहिँ अलिकति घटेको छ। यो यसको लो भनेको 500 सम्म पनि झरेको थियो लोमा चाहिँ। अब यसको ईपीएस हेर्ने हो भने क्वार्टर 4 रिपोर्ट अनुसार 14.93 यसको ईपीएस छ है। पी हेर्ने हो भने 56.98 यसको पी छ। रिटर्न इक्विटी हेर्ने 10.82% यसको रिटर्न इक्विटी छ। अब बुक भ्यालु चाहिँ 119.11 यसको बुक भ्यालु छ है। अब शेयर संरचना हेर्ने हो भने अब यो पनि 100 मा कन्भर्ट भइसकेको कम्पनी हो। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने विगत 5 वर्षको डिभिडेन्ड हिस्ट्री यसको हेरौं। यसले चाहिँ 10% एकदम कम भने 10.53 र धेरै भने 15.79% सम्म यसले चाहिँ डिभिडेन्ड दिएको छ है। अब यसले चाहिँ कहिले चाहिँ बोनस दिन्छ भने कहिले चाहिँ क्याशमा जोड दिएको छ। जोस यसले चाहिँ समग्रमा हेर्ने हो भने बोनस चाहिँ जोड दिएको देखिन्छ। अब यो कम्पनीले यो वर्ष चाहिँ 15.79% चाहिँ डिभिडेन्ड दिँदैछ हैन। अब यसको बुक क्लोज चाहिँ भइसकेको छ। बुक क्लोज डेट तोकिसक्यो। 16 अक्टोबर 2024 मा चाहिँ बुक क्लोज डेट तोकिसकेको छ। अब यसको बुक क्लोज चाहिँ भइसक्यो। अब तपाईले चाहिँ यो डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ यो कम्पनीको भनेपछि अब तपाईले किनेर यो कम्पनीको डिभिडेन्ड पाउनुहुन्न है। अब तपाईले चाहिँ अन्य क्यापिटल गेनको लागि चाहिँ गर्न सक्नुहुन्छ र लङ टर्मको लागि भविष्यको लागि चाहिँ यसमा लगानी गर्न सक्नुहुन्छ। तर तपाईले चाहिँ डिभिडेन्डको लागि कम्पनीमा लगानी नगर्नु होला। अब अर्को कुरा के छ भने यो कम्पनीले चाहिँ जुन तपाईको 15% जो डिभिडेन्ड छ यो डिभिडेन्ड दिइसकेपछि चाहिँ कायम चुक्ता पुँजीको चाहिँ 80% चाहिँ हकबर्द शेयर अर्थात राइट शेयर निष्कासन गर्ने एजेन्डा सहित वार्षिक साधारण सभा समेत आह्वान गरेको छ। कम्पनीको साधारण सभा चाहिँ आगामी कार्तिक 11 गते चाहिँ लिसारा ब्ल्याङ्केट नक्सालमा चाहिँ बिहान 11 बजे सुरु हुनेछ भनेर यहाँ चाहिँ न्युजमा पनि हेर्न सकिन्छ। अब यसको बुक क्लोज भने अब 30 गते भइसक्यो हैन। अब यो कम्पनीले पनि 80% यो जुन 15% डिभिडेन्ड दिइसकेपछि कायम चुक्ता पुँजीको चाहिँ 80% चाहिँ राइट शेयर यसले दिनेवाला छ है। अब तपाईले चाहिँ यो कम्पनीको राइट शेयरको लागि चाहिँ यो कम्पनीलाई चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईले लङ टर्मको लागि इन्भेस्ट गर्ने सोच आफ्नो कम्पनीमा लगानी गर्ने सोच बनाउनु भएको थियो भने यो कम्पनीलाई तपाईले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अब चाहिँ पाँचौं नम्बरको कम्पनी छ माइन्डो हाइड्रो पावर कम्पनी लिमिटेड है। यसको 52 हप्ताको हाई भन्ने भने 1493 थियो भने लोमा चाहिँ 424 सम्म पनि झरेको थियो। अब यसको क्वार्टर 4 को रिपोर्ट अनुसारको ईपीएस हेर्ने भने 19.73 यसको क्वार्टर 4 को रिपोर्ट अनुसारको ईपीएस छ है। पी हेर्ने भने 44.40 यसको पी छ। रिटर्न इक्विटी हेर्ने भने 13.42% यसको रिटर्न इक्विटी छ। बुक भ्यालु हेर्ने भने 146 रुपैयाँ 97 पैसा चाहिँ यसको बुक भ्यालु छ। शेयर संरचनाको कुरा गर्ने भने प्रमोटरमा 88%, पब्लिक होल्डिङमा चाहिँ 10.37% चाहिँ यसको पब्लिक होल्डिङ छ। लकिङ होल्डिङमा चाहिँ यसको 1.63% यसको लकिङ होल्डिङ पनि छ। यो 2023 मा लिस्टेड भएको कम्पनी हो। अझै लक खोल्न चाहिँ टाइम लाग्छ है। स्टाफ लोकल र अदरको चाहिँ जोस
यहाँ यिनीहरूको लकिङ होल्डिङमा छ। अब 2023 भनेपछि यसको 3 वर्षको टाइम हुन्छ भने अझै चाहिँ यसको टाइम छ। यसको लक खोल्ने बेलामा तपाईँले चाहिँ हेर्नु होला है। अब यसको डिभिडेन्ड हेर्ने भने 2 वर्षको डिभिडेन्ड हिस्ट्री छ यहाँ हैन। 2 वर्षको डिभिडेन्ड हिस्ट्रीमा चाहिँ गत वर्ष यसले चाहिँ 10% चाहिँ क्याश डिभिडेन्ड दिएको थियो भने यो वर्ष चाहिँ 12% चाहिँ क्याश डिभिडेन्ड दिनेवाला छ यो कम्पनी। अब 2024 16 सेप्टेम्बरमा चाहिँ यसको बुक क्लोज डेट तोकिसक्यो। यो कम्पनीको चाहिँ 12% तपाईँले चाहिँ डिभिडेन्ड खाने सोचमा हुनुहुन्थ्यो भने अब यो कम्पनीलाई नकिन्दा हुन्छ। यसको डेट चाहिँ तोकिसक्यो र क्लोज पनि भइसकेको छ। यो कम्पनीको अन्य कम्पनीको तुलनामा हेर्ने भने जिओसी भर्खरै लिस्टेड भएको कम्पनी पनि हो हैन। विद्युत उत्पादन चाहिँ सुरु भइसकेकोलाई चाहिँ यसको वित्तीय अवस्था पनि अलिकति अरू कम्पनीहरुभन्दा ठिकै छ, राम्रै छ। जिओसी यो भर्खरै लिस्टेड भएको कम्पनीले पनि 2 वर्ष लगातार डिभिडेन्ड दिएको छ र आगामी दिनहरुमा पनि राम्रो प्रगति गर्न सक्ने कम्पनी चाहिँ यो है। यो कम्पनीमा तपाईले चाहिँ लगानी गर्ने सोचमा बनाउनु भएको थियो भने यो कम्पनीलाई तपाईले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। 3 नम्बरको कम्पनी छ, यो 6औं नम्बरको कम्पनी सास ऊर्जा कम्पनी लिमिटेड। यसको 52 हप्ताको हाई भन्ने भने 694, लो चाहिँ 408 रुपैयाँसम्म पनि झरेको छु। अब यसको क्वार्टर 4 को रिपोर्ट अनुसार ईपीएस हेर्ने भने 11.89 यसको ईपीएस छ। पी हेर्ने भने 43.02 यसको पी छ। रिटर्न इक्विटी हेर्ने भने 6.94% यसको रिटर्न इक्विटी छ। बुक भ्यालु 160 रुपैयाँ 35 पैसा चाहिँ यसको बुक भ्यालु छ। यो शेयर संरचना हेर्ने भने 100 मा कन्भर्ट भइसकेको कम्पनी पनि हो यो। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने भने 2021 मा लिस्टेड भएको कम्पनी हो। यसले चाहिँ भर्खरै यो वर्षदेखि यसले चाहिँ डिभिडेन्ड दिन सुरु गरेको छ है। 8% बोनस र कर परियोजनाको लागि भने 0.42% क्याश गरेर टोटल चाहिँ 8.42% चाहिँ यसले यो वर्ष डिभिडेन्ड दिनेवाला छ। यसको पनि अब बुक क्लोज डेट चाहिँ तोकिसक्यो। 29 सेप्टेम्बर 2024 मा चाहिँ यसको बुक क्लोज डेट तोकिसकेको छ र अब यो कम्पनीको 8% बोनस खाने सोचमा हुनुहुन्थ्यो भने तपाईले यो कम्पनीलाई चाहिँ नहेर्नु होला। अब अन्यको लागि लङ टर्मको लागि हेर्नुहुन्छ भने यो कम्पनी राम्रो तपाईलाई बेटर पनि हुन सक्छ। अब यो सासको के छ भनेपछि यो अहिलेको जुन यो डिभिडेन्ड छ, यो डिभिडेन्ड दिइसके पछाडी यो कायम चुक्ता पुँजीको चाहिँ 100% अर्थात 1:1 को रेशियोमा चाहिँ यो कम्पनीले चाहिँ राइट शेयर पनि दिनेवाला छ। तपाईले चाहिँ यो कम्पनीलाई चाहिँ राइट शेयरको लागि चाहिँ हेर्न सक्नुहुन्छ अब चाहिँ है। राइट शेयर र लङ टर्म इन्भेस्टको लागि चाहिँ यो कम्पनी पनि एकदम राम्रो फन्डामेन्टल भएको हैन, राम्रो भविष्य बोकेको कम्पनी हो। यो कम्पनीमा लगानी चाहिँ तपाईले चाहिँ लङ टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब यो भिडियो तपाईहरुलाई चाहिँ लगानी सुझावको लागि चाहिँ थिएन, यो तपाईहरुले चाहिँ एजुकेसन पर्पजको लागि बनाइएको भिडियो हो। यसै भिडियोको आधारमा रहेर शेयर चाहिँ किनबेच चाहिँ नगर्नु होला। यो शेयर मार्केट भने एकदमै जोखिमको क्षेत्र हो। तपाईले यसमा चाहिँ लगानी गर्दाखेरि हरेक वित्तीय इन्डिकेटरहरु अध्ययन गरेर मात्रै लगानी गर्नु होला। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुस् र च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला ताकि हामीले अपलोड गर्ने हरेक भिडियोहरु चाहिँ तपाईहरुको मोबाइलमा पहिल्यै प्राप्त होस् र यस्ता महत्त्वपूर्ण जानकारीहरु मिस नहोस् भन्नका लागि निमित्त तपाईलाई यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्ट सेक्सनमा तपाईले कमेन्ट गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्दिनुमा धेरै धन्यवाद।